नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बागमती प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक, चैत्र मसान्तसम्म सबै नागरिकलाई कोरोना खोप लगाउने लक्ष्य। भोजपुरमा परीक्षणको रूपमा निर्माण गरिएको कावा खोलामाथिको पुल भाँचियो, स्थानीयद्वारा सत्यतथ्य छानबिन गरी कार्यवाहीको माग। रैलामको पाटेनागी क्षेत्रमा पर्यटकको आकर्षण, पर्यटन विकासका लागि भौतिक संरचना निर्माणमा नगरपालिकाको जोड। अब पूरा समाचार। बागमती प्रदेशको सत्तारूढ़ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। बागमती प्रदेश सरकार सञ्चालन समन्वय कार्यदलले बिहिबार मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई बागमती प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम बुझाएको हो। न्यूनतम साझा कार्यक्रममा प्रदेश सरकारको मुख्य प्राथमिकता कोविड 19 महामारीबाट प्रदेशवासी नागरिकको जीवन रक्षा गर्नु रहेको उल्लेख गरिएको छ। त्यस्तै संघीयताको कार्यान्वयनका लागि प्रदेश सरकारका माध्यमबाट सशक्त पहल गर्ने, संविधानले तोकेको क्षेत्राधिकार बमोजिम प्रदेशको अधिकार उपयोग गर्ने र स्थानीय तहको हस्तान्तरण गर्ने विषय पनि न्यूनतम साझा कार्यक्रममा समेटिएको छ। न्यूनतम साझा कार्यक्रममा गुणस्तरीय शिक्षा र स्वास्थ्यमा आम नागरिकको पहुँच पुर्याउने विषय पनि उल्लेख गरिएको छ। चैत्र मसान्तसम्म खोप लगाउन योग्य सबै नागरिकलाई खोप दिने लक्ष्य राखिएको छ। न्यूनतम साझा कार्यक्रममा प्रदेश प्रहरी समायोजन गरी प्रदेश प्रहरी सञ्चालन गर्ने, प्रदेशको शान्ति सुरक्षा र सुव्यवस्था कायम राख्न प्रदेश अनुसन्धान ब्युरो गठन गर्ने पनि उल्लेख गरिएको छ। दक्षिण अफ्रिका लगायत विभिन्न देशमा फैलिएको कोविड 19 नयाँ भेरिएन्ट ओमिक्रोनको खतरा बढेकाले सुदूरपश्चिम प्रदेशमा पनि उच्च सतर्कता अपनाइएको छ। भारतमा ओमिक्रोनको संक्रमण फैलिए सबैभन्दा बढी जोखिममा सुदूरपश्चिम पर्ने भएकाले सीमा नाकामा कडाईका साथ स्वास्थ्य जाँच गर्न थालिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। सुदूरपश्चिमका भारतसँग सीमा जोडिएका मुख्य नाका गड्डा चौकी, त्रिनगर, झुलाघाट, पुलघाट लगायत नाकामा उच्च सतर्कता अपनाइएको छ। सरकारका तर्फबाट खोप आपूर्तिमा कमी नभएकाले सबैलाई पूर्ण खोप लगाउन समेत आग्रह गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सबैलाई मास्क अनिवार्य लगाउन, सामाजिक दूरी कायम गर्न र साबुन वा सेनिटाइजरको अनिवार्य प्रयोग गर्न नागरिकहरूलाई आग्रह समेत गरेको छ। सुदूरपश्चिम प्रदेशमा हालसम्म 48,039 जनामा कोरोना पुष्टि हुँदा 609 जनाको मृत्यु भएको थियो। विश्व स्वास्थ्य संगठनले कोविड 19 नयाँ भेरिएन्ट ओमिक्रोन पत्ता लागेसँगै नेपाललाई उच्च सतर्कता अपनाउन सुझाव दिएको थियो। यसैबीच धनगढी उपमहानगरपालिका स्वास्थ्य शाखाले आफ्ना 19 वडाका 90,000 नागरिकलाई कोविड खोप लगाएको जानकारी दिएको छ। 1,00,000 भन्दा बढी नागरिकले खोप केन्द्रमा आई नाम दर्ता गरे पनि 90,000 मात्र खोप लगाउन सकिएको स्वास्थ्य शाखाले जनाएको छ। नाम दर्ता गरेका बाँकी 10,000 पनि छिट्टै खोप लगाइने शाखाले जनाएको छ। कोरोना संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोनलाई मध्यनजर राख्दै हिमाल पारीको जिल्ला मुस्ताङ प्रवेश गर्न पीसीआर रिपोर्ट वा कोरोना विरुद्धको पूर्ण मात्रा खोप अनिवार्य गरिएको छ। कोरोना संक्रमणको दोस्रो लहरपछि सामान्य बन्दै गएको मुस्ताङमा पछिल्लो समय घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटक बढेका थिए। हालै विश्वका कतिपय देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको भन्दै यसको जोखिमलाई मध्यनजर गर्दै मुस्ताङ प्रवेशमा कडाई गरिएको हो। पर्यटकका लागि 7 दिनभित्रको पीसीआर नेगेटिभ रिपोर्ट वा पूर्ण मात्राको खोप कार्ड वा पछिल्लो 72 घण्टाभित्रको एन्टिजेन परीक्षण रिपोर्ट नभएका व्यक्तिलाई प्रवेशमा रोक लगाइएको छ। मुस्ताङमा स्थायी बसोबास गर्दै आएकाहरू तथा पूर्ण खोप लगाएका कर्मचारी, शिक्षक र सुरक्षाकर्मीहरूका लागि भने यो शर्त लागू नहुने जिल्ला कोविड 19 व्यवस्थापन समितिको बैठकले निर्णय गरेको छ। जिल्ला कोविड 19 व्यवस्थापन समितिको बैठकले सार्वजनिक स्थलमा मेला, जात्रा, महोत्सव,
भोज भतेर हाट बजार लगायत का भीड़भाड़ हुने खालका कार्यक्रमहरू नगर्न पनि आदेश दिएको छ। त्यसैगरी विवाह व्रतबन्ध मृत्यु संस्कार लगायतका अनिवार्य कार्य गर्नुपरेमा भने 25 जना भन्दा बढी भेला हुन नपाउने आदेश जारी गरिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोहलपुर नगरपालिकाको समन्वयमा एक दिने आँखा शिविरको आयोजना गरिएको छ। विशेष गरी सुगर रोगी भएका व्यक्तिहरूलाई लक्षित गर्दै आयोजना गरिएको शिविरमा करिब 500 बढीले सेवा लिएका छन्। उनीहरूले आँखा चेक गर्नकै लागि नेपालगञ्ज जानुपर्ने बाध्यता थियो। आँखा शिविरमा आएका स्थानीयले गाउँघरमै आँखा शिविर सञ्चालन भएपछि खुसी भएका छन्। अब तपाईँहरूले अब हाम्रो एउटा स्थानीय रूपमा आउनुभएको छ, यहाँ राम्रै राम्रै गर्नुभएको छ। मधुमेहबाट आँखामा समस्या उत्पन्न भई अन्धोपना ल्याउने समस्यालाई मध्यनजर गर्दै शिविरको आयोजना गरिएको फतेबाल आँखा अस्पतालले जनाएको हो। आँखाको दृष्टिपर्दामा, आँखाको जुन दृष्टिपर्दा छ त्यसमा जुन असर गरेर एउटा यो ब्लाइन्डनेसको अवस्था सृजना गर्छ, त्यसलाई प्रिभेन्सन, त्यसको लागि जागरुकता गराउनको लागि कोहलपुर क्षेत्रमा रहेको मधुमेह बिरामीहरूलाई लक्षित गरी आयोजना गरिएको एक दिने शिविरमा धेरै व्यक्तिले सेवा लिएको नगरपालिकाले जनाएको छ। गरेर यो सुगरका बिरामीहरू जो आँखामा असर गर्ने भएको हुँदा अरूलाई चाहिँ सामान्यतया हेर्ने, विशेष गरेर चाहिँ सुगर भएका बिरामीहरूको आँखाका आँखाको उपचार गर्ने उद्देश्यले यो शिविर सञ्चालन गरिएको छ। पछिल्लो समय नेपालीहरूमा खानामा एकरूपता र बजारमा पाउने खाद्य पदार्थ लगायत अन्य वस्तुमा विषादीको अत्यधिक प्रयोगका कारण पनि स्वास्थ्यमा अनेकन समस्या उत्पन्न हुने गरेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। भोजपुरमा परीक्षणको रूपमा पहिलोपटक निर्माण गरिएकाले कावा खोलाको पुल भाँचिएको प्राविधिक टोलीले जनाएको छ। गत शनिबार 90% काम सम्पन्न भएको पुल निर्माणको क्रममै भाँचिएपछि स्थलगत अनुगमन गरेर सरकार बालापक्षबीच छलफल समेत गरिएको छ। यतै स्थानीयले भने पुल भाँचिएको विषयमा सत्य तथ्य छानबिनको माग गरेका छन्। भोजपुरको हतुवागढी गाउँपालिका दुई रानीवास र रामप्रसाद राई गाउँपालिका पाँच माने भन्ज्याङ जोड्ने कावा खोलामा 5 करोड बढीको लागतमा निर्माणाधीन पुल भाँचिएको छ। अनुगमनको लागि पुगेका प्राविधिक टोलीले परीक्षणका रूपमा पहिलोपटक पुल निर्माण भएकाले भाँचिएको दावी गरेका छन्। तर स्थानीयले भने ठेकेदारको कमजोरीका कारण पुल भाँचिएको आरोप लगाएका छन्। पुल भाँचिएपछि सरकारवाला पक्षले स्थलगत अनुगमन गरी कमजोरीका विषयमा जानकारी गराएको छ। 80 वर्ष टिक्ने गरी बन्ने भनिएको पुल निर्माणकै क्रममा भाँचिएपछि स्थानीय आक्रोशित भएका छन्। पुल निर्माणमा भएको कमजोरीको विषयमा चाँडो सत्य तथ्य बाहिर ल्याउनु पर्ने र दोषीलाई कारवाही गर्नुपर्ने स्थानीयको माग छ। त्यो विभेद बेढङ्गले र मिलेमतोबाट र भित्री बाहिर जे जे भए पनि, लुकाउने कुरा जे जे भए पनि, यसको डिफेक्टहरू भित्र धेरै छन्। यसको निर्मम समीक्षा गरेर, आवश्यक मूल्याङ्कन गरेर अनि यसको रिकन्स्ट्रक्सन गर्नु, यसका जति कमजोरी भए त्यो कमजोरीहरू पत्ता लगाउनुपर्छ। यो सम्बन्धित पक्षले, राजनीतिक दलहरू भयो, अफिसियली तर्फबाट, प्रोजेक्टको तर्फबाट पनि यसलाई सिरियसली लिएर तुरुन्तै बन्नु पर्यो, होइन भनेदेखि जनता अझ आकर्षित हुने सम्भावना छ र त्यसरी जानु पर्यो भन्ने मेरो माग पनि आज जसरी निर्णय भयो चैत मसान्तभित्र जसरी पनि पुर्याउ हुनुपर्दछ। पुल निर्माणको जिम्मा खाम्पाचे लिग जेबीले लिएको थियो। निर्माणमा प्रयोग भएका सम्पूर्ण सामग्री ल्याब टेस्ट गरेरै प्रयोग गरेको भए पनि नेपालमा यो प्रविधिबाट पहिलोपटक पुल निर्माण भएकाले यस्तो अप्रिय घटना भएको प्रादेशिक स्थानीय सडक पुल सहयोग इकाइले जनाएको छ। पुल परीक्षणको रूपमा रहेकाले यस विषयमा प्राविधिक अनुसन्धान भइरहेको इकाइले जनाएको छ। भाँचिएको विषयमा अनुसन्धान गरेर पुललाई वर्षायाम सुरु हुनु पहिला नै सम्पन्न गराउने इकाइले जनाएको छ। यो पुल स्पेसल्ली भनेको ट्रिस्टेस टाइपको ब्रिज, जुन चाहिँ लट्ठाले तान्ने र त्यसले चाहिँ यसको सबै लोड लिने जुन काम थियो, त्यो काम बाँकी थियो। त्यो काम बाँकी हुँदा नै यो पुल भत्केकोले गर्दाखेरि अहिले यही चिज, यही कारणले भन्न पनि अहिले चाहिँ अब
सक्रिय अवस्था छैन यसलाई हामी इन्भेस्टिगेसनको रूपमा लिएका छौँ र तत्कालै चाँडै नै हामी यसलाई इन्भेस्टिगेसन गरेर दुईटै प्रक्रियालाई हामी अगाडि बढाउँछौँ एउटा इन्भेस्टिगेसन पनि गर्छौँ भने यो पुललाई अब कसरी रिकन्स्ट्रक्सन गर्ने भन्ने पऱ्यो मेथडहरू पनि हामीले चाहिँ एप्लाई गर्दै यसलाई चाहिँ अगाडि बढाउँछौँ भन्ने विश्वास दिन चाहन्छु पुल 45 मिटर लम्बाइ 6 मिटर चौडाइ र 1.20 मिटरको दुवैतिर पैदल हिँड्न मिल्ने गरी निर्माण भइरहेको छ स्विस सरकारको आर्थिक सहयोगमा ढलान गरेको 45 दिनपछि पुल ढलेको निर्माण कम्पनीले जनाएको छ भोजपुरबाट कविता खड्काको रिपोर्ट प्रदेश समाचारमा अब छोटो विश्राम प्रदेश समाचारमा अब थप समाचार इलाममा धेरै पर्यटकीय गन्तव्य रहेका छन् कतिपय ठाउँ उत्कृष्ट गन्तव्यको सूचीमा छन् त कतिपय ठाउँ चर्चामा आउन सकेका छैनन् पर्यटकीय गन्तव्यको सम्भावना बोकेको पाटे नागी क्षेत्रको विकासमा इलाम नगरपालिकाले चासो देखाएसँगै पर्यटकहरूको आकर्षण बढ्न थालेको छ इलाम नगरपालिकाको वडा नम्बर 3 रहेको पाटेनागी पर्यटकीय क्षेत्रका रूपमा विकास हुन थालेको छ यहाँबाट जिल्लाभित्र र बाहिरका अधिकांश ठाउँको दृश्य देख्नुका साथै जैविक विविधताले र प्राकृतिक सौन्दर्यले भरिपूर्ण फाँटको मनोरम दृश्य देख्न सकिन्छ नगरपालिकाले पाटेनागीको विकासका लागि गुरु योजना तयार गरेर काम सुरु गरेको छ 3054 मिटरको उचाइमा रहेको पाटेनागी क्षेत्रबाट चाँदी झै चम्किएका सगरमाथा कञ्चनजङ्घा हिमालसँगै सूर्योदय र सूर्यास्तको आनन्द लिन सकिन्छ गन्तव्यको रूपमा रहेको पर्यटकीय स्थलको रूपमा रहेको इलाम नगरपालिका वार्ड नम्बर 3 रहेको पाटेनागी पर्यटकीय क्षेत्र त्यहाँबाट चाहिँ इलामका विभिन्न भूभागहरू खास गरी इलामका सबै भूभाग त्यसपछि झापासम्मको भूभागहरू त्यसै गरेर पाँच थरका विभिन्न ठाउँहरू देख्न पाइन्छ र सँगसँगै त्यहाँबाट विविध अन्य मनोरम दृश्यहरू पनि त्यो भूभागबाट देख्न पाइन्छ यस क्षेत्रमा घना गुराँसी जङ्गल रहेकाले चैत वैशाखको समयमा रातामय हुने गरेको छ फरक फरक रङ्गमा फुलेका गुराँसले जता हेर्यो उतै रातामय देख्न सकिन्छ विश्वमै दुर्लभ मानिएका रेड पाण्डा थार ध्वाँसे चितुवा सालक चरीबाघ राजपङ्खी कालो भालु लगायतका वन्यजन्तु पाइनुका साथै धेरै प्रजातिका चराचुरुङ्गीसँगै सयौँ प्रजातिका जडीबुटीहरू पाइन्छ अहिले यो चाहिँ एउटा चाहिँ हामीले इलाम नगरपालिकाले एउटा गुरु योजना बनाएर यसको चाहिँ धार्मिक हिसाबले र अर्को चाहिँ एउटा अब चाहिँ रेड पाण्डाको संरक्षणको लागि पनि निरन्तर रूपमा काम गरिराखेको छ सँगै अरू चाहिँ यहाँ चाहिँ काँडे भ्याकु जस्ता चाहिँ लोप चराचुरुङ्गीहरू पाइने चाहिँ ठाउँ भएको कारणले गर्दाखेरि यो अत्यन्तै सुन्दर ठाउँ भावी दिनमा इलामलाई एउटा चाहिँ एउटा पर्यटकको हिसाबमा विकास गर्नको निम्ति यो ठाउँले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लागेको छ नगरपालिकाले इलामको आर्थिक विकासमा थप टेवा पुग्ने उद्देश्यले पाटेनागीलाई पर्यटन क्षेत्रको रूपमा विकास गरिरहेको छ बाह्य पर्यटन बाह्य भन्नाले जिल्ला बाहिरका व्यक्तिहरूलाई आकर्षित गर्नको लागि चाहिँ पाटेनागी क्षेत्रलाई विशेष पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने ढङ्गले अगाडि बढिराखिएको छ त्यसमा एउटा कुइबेरमा ह्याङ्गिङ ब्रिज निर्माण त्यसमा चाहिँ अन्य विभिन्न चाहिँ पूर्वाधारहरूका निर्माणहरू यसै वर्षबाट सुरु गरिनेछ इलाम र पाँचथरको सिमानामा पर्ने लोहाकिल पनि पाटेनागी क्षेत्रमै पर्दछ लोहाकिल पाँचथरतिर परे पनि यहाँबाट इलामको सौन्दर्य अनि झापाका सुन्दर फाँटहरू देख्न सकिन्छ वसन्त ऋतुमा डाँडा पाखाभरि रातामय फुल्ने लालीगुराँस अनि छिनटापुको काँखैमा रहेका पोखरीहरूमा कञ्चनजङ्घा र कुम्भकर्ण हिमालको दृश्यले पर्यटकहरूको मनै लोभ्याउने गर्दछ इलामबाट भागीरथ भण्डारीको रिपोर्ट अन्त्यमा प्रमुख प्रदेश समाचार बागमती प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक चैत्र मसान्तसम्म सबै नागरिकलाई कोरोना खोप लगाउने लक्ष्य भोजपुरमा परीक्षणको रूपमा निर्माण गरिएको काबा खोलामाथिको पुल भाँचियो स्थानीयद्वारा सत्यतथ्य छानबिन गरी कारवाहीको माग र इलामको पाटे नागी क्षेत्रमा पर्यटकको आकर्षण पर्यटन विकासका लागि भौतिक संरचना निर्माणमा नगरपालिकाको जोड प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला नमस्कार